Lolitur ko jaula khelma rahiko sadar chidiya khana khuleko cha corona virus ko sankraman pachi jari lockdown tespachi garieko nishedhagya pachadi jhanai 9 mahina samma bandh rahiko chidiya khana swasthya savdhani haru apnaudai aaja dekhi bata sanchalan ma aeko cha agantuk gate bhitra chhirisake pachadi yaha sanitizer machine rakhieko cha ta yaha chai hat yaha chai हातमा सेनिटाइजर लगाए पछाडी मात्रै चिडियाखाना भित्र चाहिँ घुम्ने व्यवस्था गरिएको छ 9 महिना भयो हाम्रो सदर चिडियाखाना बन्द भएको आजदेखि हामीले खोलेको छौं हामीले स्वास्थ्य सुरक्षाको सबै मापदण्डहरू पूरा गरेर चिडियाखाना खोल्दै छौं त्यसमाथि पनि विभिन्न खालको रेस्ट्रिक्सन पनि राखेको छौं हाम्रो भिजिटरहरुको सुरक्षालाई हेरेर सर्वप्रथम त हाम्रो गेटमा आउनेबित्तिकै भिजिटरहरुले थर्मल चेकअप हाम्रो टेम्परेचर तापक्रम नाप्नु पर्ने छ मास्क लगाए अनिवार्य मास्क लगाउनु पर्ने छ हात सैनिटाइज गरेर मात्र भित्र छिर्न पाउनुहुन्छ हामीले फुट डिपको पनि व्यवस्था गरेको छौं यसरी हामीले विभिन्न स्वास्थ्यको मापदण्डहरु पनि पूरा गरेका छौं त्यसैगरी भिजिटरहरुलाई डाइरेक्टली आएर लाइन बसेर टिकट काट्न झन्झटबाट पनि मुक्त दिलाउँदै हामीले ई टिकेटिङको व्यवस्था गरेको छ तपाईहरुले प्री बुकिङ गरेर नै आउन सक्नुहुन्छ यो चाहिँ हाम्रो वेबसाइट तथा ई सेवाको वेबसाइटबाट त्यो सुविधा पाउन सक्नुहुन्छ अहिले हामीले चिल्ड्रन पार्क हाम्रो पिकनिक स्पट चाहिँ खोलिसकेको छैनौं हजुरहरुले खानेकुरा ल्याएर भित्र बसेर खान त्यस्तो गर्न चाहिँ पाउनुहुन्न अझै पनि हामीले त्यो चाहिँ निषेधित नै गरेको छौं तर जनावरलाई आएर अवलोकन गर्न घुम्न यहाँ समय बिताउन चाहिँ पाउनु हुनेछ यसरी विभिन्न खालको स्वास्थ्यका मापदण्डहरू WHO को स्वास्थ्य मापदण्डहरू पालना गर्दै हामीले खोलेका छौं WHO को यो कोरोना भाइरस आइसकेपछि हामीले विभिन्न स्वास्थ्य मापदण्ड यो पब्लिक प्लेसेसको लागिहरू जे स्वास्थ्य मापदण्ड छ त्यो चिडियाखानामा पनि छ जस्तै मास्क अनिवार्य लाउनु पर्नेछ ह्यान्ड सैनिटाइज गर्नुपर्नेछ तापक्रम लिएर मात्रै छिर्न पाउनु हुनेछ त्यस्तै गरी फुट डिप हाम्रो जुत्ता चाहिँ हामीले एउटा सैनिटाइज गर्ने बक्स राखेका छौं त्यहाँनिर फुट डिप गरेर मात्रै भित्र प्रवेश गर्न पाउने हुनेछ बारहरू छुन पाउने हुनुहुन्न उहाँहरूले त्यस्तै गरी सामाजिक दूरी कायम गरेर मात्रै हेर्न अवलोकन गर्न पाउनु हुनेछ जनावरहरूलाई त्यसको लागि हामीले सेतो रङमा घेराहरू लाएका छौँ अनि हाम्रो यस यो बावजुद यदि त्यस्तै केही भइरहेको छ भनेर अब्जर्भ गर्नको लागि हाम्रो कर्मचारी साथीहरू पनि फिल्डमा हजुरहरूले पाउन सक्नुहुनेछ ठाउँ ठाउँमा यो हाम्रो विभिन्न नियमहरू पालना भइरहेको छ कि छैन भनेर चेक जाँच गर्नलाई चाहिँ बसिरहनु भएको छ अहिले हाम्रोमा 112 प्रजातिको 1098 जनावरहरू छन् चराचुरुङ्गीहरू अहिले यो बिचमा लकडाउनमा चाहिँ हामीहरूलाई किनभने चिडियाखानाको आम्दानी भनेकै यहाँ आउने भिजिटरहरूबाट आगन्तुकहरूबाट भएको हुनाले हामीलाई यो 9 महिना चाहिँ धेरै नै गाह्रो पर्यो
हाम्रो त्यही पनि हामीले हाम्रो जनावरहरूलाई विशेष ध्यान दिएर जनावरहरूको सुरक्षामा खानपिनमा हामीले कुनै पनि किसिमको कमी गरेका छैनौँ. हामीले हाम्रो यो भौतिक पूर्वाधार अरू कार्यक्रमहरू सबैलाई कट अफ गरेर सबै पुरै फोकस नै हाम्रो जनावरहरूमा राखेको छौँ. यो 9 महिनामा चाहिँ हामीले लकडाउनमा पनि स्टाफहरूलाई यहीँ राखेर जस्तो 20 स्टाफलाई चाहिँ यहीँ रेसिडेन्सियल राखेर नै खाना खाँदिने उनीहरूको स्याहार सुचार गर्ने चेक जाँच गर्ने स्वास्थ्यहरू हेर्ने यस्तो कामहरू चाहिँ हामीले लकडाउनमा पनि गरिरहेका थियौँ. त्यस्तै गरी जू चाहिँ सुचारु रूपमा यो 9 महिना पनि चलिरहेको छ. हामीले बाहिर अन्य आगन्तुकहरूलाई बन्द गरे पनि यहाँको अफिस चाहिँ खुला नै थियो. हामीले हरेक दिनको कामहरू हाम्रो चलि नै रहेको थियो. हामीले एक तालीमा जुन चाहिँ हाम्रो चाहिँ टाइम लिमिट हामीले 2 घन्टा राखेको छौँ, त्यसो गर्दाखेरि हामीले 800 हामीले प्रवेश दिन्छौँ. त्यस्तै गरी उहाँहरू बाहिर निक्लिँदै गएपछि त्यो रेसियो अनुसार नै अरू आगन्तुकलाई भित्र छिराउने त्यसरी व्यवस्था गरेको छौँ. त्यस्तै गरी 1:30 चाहिँ हामीले बन्द गरेर पुरै सबै जूको बारहरू यो छुने ठाउँहरू जो भुइँहरू यसलाई चाहिँ सेनिटाइज फेरि गर्नेछौँ अनि त्यसो फेरि ओपन गर्छौँ. विभिन्न ठाउँमा हरियो डोरीको बारहरू लगाएका छौँ. त्योभन्दा उता चाहिँ हामीले भिजिटरहरूलाई जान निषेधित गरेका छौँ. ए यो गर्नुको मेन उद्देश्य नै हाम्रो जनावरहरूको सेफ्टी नै हो. हामीले विशेष गरी हामीले ध्यान पुर्याउनु पर्ने चाहिँ हाम्रो जनावरको स्वास्थ्यमा केही पनि त्यस्तो असर नपरोस् हाम्रो भिजिटरहरूले गर्दाखेरि भनेर हामीले विभिन्न खालके नियमहरू राखेका छौँ. जस्तो थुक्न नपाउने, खान नपाउने, खुवाउन नपाउने जनावरहरूलाई, अनि त्यसपछि जथाभावी जान नपाउने हामीले घेराबन्दी गरेका छौँ विभिन्न ठाउँहरूमा. हजुरले हेर्न पनि सक्नुहुन्छ जस्तो चिल्ड्रेन पार्कहरूमा बसेर टाइम स्पेन्ड गर्न चाहिँ हामीले त्यति धेरै प्रोत्साहित गरेका छैनौँ. अहिले तपाईँहरू आउनुहोस् घुम्नुहोस् भनेर जनावरहरू हेर्न पाउनुहुन्छ. सर्टेन समय बसे पनि हामीले यहाँनिर दिनभरि बस्न त्यस्तो चाहिँ हामीले त्यस्तो धेरै प्रोत्साहित गरेका छैनौँ. हप्तामा 7 दिन 365 दिन नै खुल्ला हुन्छ. हामीले चिडियाखाना खोलेका छौँ 9 महिनापछि. हजुर आइदिनु होला, अवलोकन गरिदिनु होला, अनिवार्य रूपमा मास्क लगाएर आइदिनु होला. मेरो नाम प्रशान्त कार्की. कहाँदेखिबाट आउनु भयो? म बानेश्वरबाट. यो झन्डै 9 महिना पछाडि चिडियाखाना खोलेको छ, कस्तो लाग्यो यहाँको व्यवस्थापन अहिले पछाडि? यहाँको व्यवस्थापन चाहिँ अहिले राम्रो लाग्यो होइन. आउँदाखेरि चाहिँ अब अलिकति केही सतर्कताहरू अप्ठ्याएको जस्तो लाग्यो. अनि मास्कहरू चेक गरिरहेको थियो, त्यसपछि आएर सेनिटाइजरहरू थियो होइन. ठिकै लाग्यो, रमाइलो लाग्यो. के अब यो निरन्तर रूपमा खोल्दा ठिक हुन्छ कि के हुन्छ होला? अब अहिलेको स्थिति हेर्दा त खोल्दै ठिक हुन्छ होला, किनकि अब यस्तो परिस्थितिबाट हामी अब अगाडि बढिसक्यौँ होइन. अब सबै कुराहरू खुल्दै गइरहेछ बिस्तारै, अब खुल्दै राम्रो हुन्छ लाग्छ. मेरो नाम चाहिँ विनोद विश्वकर्मा हो, घर साखु हो. हजुर. अनि आज मेरो छोरीले यहाँ घुम्ने रहर गरेर यहाँनिर घुम्न आएको. कस्तो लाग्यो चिडियाखाना यो झन्डै 9 महिना बन्द भएको थियो, आज पहिलो दिन खुलेको? तपाईँ आज खुल्दैछ भनेर थाहा पाएर आउनुभयो कि कसरी आउनुभएको? मैले थाहा पाएर आएको, अस्ति नै आउनु खोजेको थियो, अस्ति बन्दको कारणले आउन सकेन. अहिले जे होस् खुसी लागिरहेको छ, कहिलेकाहीँ यसो ह्याङ आउट गर्नु पऱ्यो भने घुमघाम गर्न पाइन्छ, खुसी लाग्छ. जस्तो अहिले यहाँ जुन सुरक्षा सावधानी जुन अप्नाइएको छ नि, यो कस्तो लागिरहेको छ तपाईँलाई? सुरक्षा ठिकै छ, त्यति डरलाग्दो तनावग्रस्त छैन. सुरक्षित साथ अब सेनिटाइजरहरू सबै युज गरेर भइरहेको छ, त्यस कारण सुरक्षितै लाग्यो. हस् धन्यवाद. म लुम्बणी कुइकेल. कहाँदेखिबाट आउनुभयो? थली. थलीदेखिबाट. आजदेखि चिडियाखाना खुल्दैछ भनेर थाहा पाएर आउनु भएको थियो कि? त्यसै होइन, यो आजैबाट खुल्यो भनेर मलाई थाहा छैन कि. म आज यसो त्यहाँ अफिसतिर आएको थिएँ, अनि यतातिर आउने काम थियो होइन. ए हजुर. अनि यसो छिरेर जाउँ है, यसो हेरेर जाउँ कस्तो भयो त यो धेरै भयो लकडाउन भएको, अनि के कस्तो रहेछ भनेर बुझेर जाउँ भनेर मात्रै आज आएको. पहिलो दिन हो, मलाई पनि केही थाहा भएन कि. यो आजबाट खुल्यो भने आजबाट मात्रै खुल्यो हो त यो? हजुर. यो झन्डै 9 महिना पछाडि आज खुलेको? आज खुलेको. यो लकडाउन पछाडि चाहिँ आज खुलेको? आज खुलेको. जस्तो यहाँ जुन सुरक्षा सावधानी अप्नाइएको छ, कस्तो लाग्यो तपाईँलाई? यो गेटबाट यो त ठिकै छ, अब सेनिटाइजरहरू यताउति गरेर सबै कुरा गरेर छ, फोटो खिच्ने हेर्ने यताउति सुरक्षितै छ. अहिले त अब यति भिड पनि छैन, यहाँ त अब भर्खर खुलेर चाहिँ कसैलाई थाहा पनि छैन.
Sanitizer pani thikai cha, thikai cha, sabai kura ramrai jasto lagyo cha. Babu ko naam ke paryo? Biplab Katel. Kaha dekhi bata aeko? E ma Banesar. Banesar dekhi bata. Pahila pani Zoom ma aeko thiyo? Hajur aeko thiyo. Ani yo lockdown le garda jhannai 9 mahina jati bandha bhayeko thiyo haina? Aaja bata khuleko cha, aaja pahilo din 9 mahina pachi khuleko pahilo din aauda kasto lagira cha? Malai chai ekdamai ramailo lagira cha. Hajur kasto lagyo pahila auda ra aile auda ke farak cha ki ke cha? फरक त छैन फरक छ होला नि त अहिले त मास्क लगाएर आउनु पर्छ यस्तो ठाउँ ठाउँमा गोलो घेरा बनाएछ सबै ठाउँमा जान पाइदैन त के फरक लाग्यो त्यही मास्क लगाउनु भएको छ अनि सुरक्षाको मापदण्डहरु अपनाउनु भएको छ त्यो चाहिँ अलि फरक लाग्यो हजुर अनि के अब फर्किन लागेको घुमेर हैन हामी चाहिँ बाबालाई वेट गरेर बसेको ए ल हुन्छ हस् थ्यांक यू त मेरो नाम चाहिँ सस्मिता महर्जन हो हजुर कहाँ देखि पठाउनु भयो हर्सिटीबाट हजुर यो आज खुल्दै छ भन्ने थाहा पाएर आउनु भएको कि त्यतिकै आउनु भएको अ हामीले खोलेको छ भनेर थाहा पाएर नै आएको हामी त ए हजुर हजुर नमस्कार म चाहिँ मोहन राई मेरो चाहिँ घर उदयपुर हो तपाई पहिला पनि आउनु भएको थियो चिडियाखानामा म एकपल्ट ए हजुर जस्तो अहिले यो कोरोना संकट पछाडी झन्नै 9 महिना पछाडी चिडियाखाना खुल्या छ कस्तो लागिरहेछ तपाईलाई आज चाहिँ घुम्दा खेरि यो घुम्दा मलाई बिरमै लाग्यो पहिला चाहिँ आउँदा मान्छे धेरै थिए है यो सबै ठाउँ घुम्नु पाइन्थ्यो अहिले चाहिँ दूरी लगाएर चाहिँ ठाउँमा चाहिँ बाँडेको छ हैन त्यतिबेला चाहिँ हामी स्वतन्त्र रूपले घुमिन्थ्यो भने अहिले चाहिँ अलिक जस कोरोनाको पनि महामारीको कारणले हामी अलिक आफ्नो पनि टाइट गर्नुपर्ने जस टाइट गर्नुभएको छ ठिक लाग्यो मान्छे अब यही यो संक्रमणले गर्दा अलिक कमै हो पहिला चाहिँ धेरै मान्छेहरू चाहिँ अब विदेशीहरू पनि थियो होइन भेटिन्थ्यो अहिले चाहिँ नेपालीहरू थोरै कम कम देखियो भन्नु हस् थ्याङ्क यू तपाईँको नाम के पर्यो मेरो नाम के अरे नवरती बोगती आफ्नो नाम थाहा छैन तपाईँलाई अनि सोध्नुभयो त छोरा हो कि नाति हो नातिले सोध्नुभयो नि त आफ्नो नाम सोध्या हो अनि तपाईँ पहिलोपटक आउनुभयो चिडियाखानामा पहिलोपटक हो के के पहिलोपटक आया हो यो हेर्न लागि आएको के हेर्नुभयो त आज आज हेऱ्यो त सर्प हेऱ्यौँ बङ्गुर हेऱ्यौँ मिडियाबाट यो ऊ के अरे चरा हेऱ्यौँ चरा ज्याप पनि हेऱ्यो आज कस्तो लाग्यो रमाइलो लाग्यो रमाइलो हेरौँला भनेकै आएको के चाहिँ अनौठो लाग्यो यहाँ हेर्दाखेरि अब सबै चाहिँ हेरिया छैन है थोरै हेरिया छ यति यति घुमिरहेको छ ए हजुर बाघहरू हेर्नुभयो बाघहरू पनि हेऱ्यौँ अनि गैँडा गैँडाहरू पनि हेऱ्यौँ हात्ती हात्ती पनि हेऱ्यौँ कस्तो लाग्यो रमाइलो लाग्यो रमाइलो लाग्यो रमाइलो लाग्यो पहिलोपटकै आउनुभयो तपाईँ पहिलोपटकै हो हजुर काठमाडौँ पनि पहिलोपटक कि पहिले नै हो काठमाडौँ पहिलोपटक आउनु काठमाडौँ पनि पहिलोपटक ए अनि काठमाडौँ सहर त अब धेरै सुन्नु भएको थियो होला होइन गाउँमा हुँदा कस्तो रहेछ काठमाडौँ राम्रै छ राम्रै छ राम्रै लाग्यो के चाहिँ अनौठो लाग्यो काठमाडौँमा के चाहिँ अनौठो के चाहिँ लाग्दो हजुर जग्गै त हत अब जग्गै राजधानीमा जग्गा जसको कि राम्रै छ हजुर राम्रै लाग्यो अनि तपाईँ के घुम्नकै लागि आउनुभएको काठमाडौँ घुम्नकै लागि आएको छोरीलाई भेटौँला भनेर आएको छोरी आएछ ए कति दिन भयो काठमाडौँ आउनुभएको काठमाडौँ आएको अहिले भयो वर्ष दिनै भइसक्यो ए यहाँ चाहिँ आउनुभएको थिएन यहाँ चाहिँ आउनुभएको थिएन आज मात्रै आयो आज मात्रै आएको चिडियाखान नातिले घुमाउनु भनेपछि अझै घुम्दै हुनुहुन्छ तपाईँ अझै घुम्नु पर्यो त कति जहाँ छ उति घुमेर सिद्धिएर जाने ए पुरै घुमिसिधाएर जानुहुन्छ सबैको सबैभन्दा राम्रो रातोपाटी .com